जय मसीह। यदि हामीहरूले मत्तीको पुस्तक 21:22 हेर्दछौँ भने परमेश्वरको वचनले भन्दछ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। प्रिय मित्रहरू, तपाईँहरूले पुरा विश्वासका साथ जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कतिपटक हामीहरू प्रार्थनामा धेरै कुराहरू माग्छौँ तर प्रभुले दिनुहुन्छ कि हुँदैन भनी धेरै शङ्काहरू पनि गर्दछौँ। हुन त मैले पनि कयौँ पटक यस्ता अविश्वासको कुराहरू गरेको थिएँ, तर जब मैले वचनले भने झैँ विश्वास गरेर प्रार्थना गरेँ, साँच्चै मैले मागेको कुरा प्राप्त गरेँ। प्रिय मित्रहरू, मत्तीको पुस्तक 21:22 भने झैँ पूर्ण विश्वासका साथ माग्नुभयो भने 100% परमेश्वरले तपाईँले मागेको कुरा उहाँले दिनुहुनेछ। यदि हामीहरूले युहन्नाको पुस्तक 15:7 पनि हेर्दछौँ भने त्यहाँ लेखिएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रष्ट गरी बताएको छ। प्रिय मित्रहरू, तपाईँले प्रार्थनामा जे कुराहरू राख्नुहुन्छ परमेश्वरले ती सबै कुराहरू तपाईँको निम्ति पुरा गर्नुहुनेछ, किनभने उहाँ तपाईँ दिन प्रतिदिन नजिक भएर बातचित गरेको र मागेको उहाँ चाहनुहुन्छ। तर प्रिय मित्रहरू, तपाईँ र मेरो माग चाहिँ स्वार्थको भावना र विचार चाहिँ हुनु भएन, तर परमेश्वरको महान योजना अनुसार हुनुपर्दछ, जसले गर्दा तपाईँ र तपाईँको आउने पुस्ताको लागि एक भविष्यको आशिषको केन्द्र हुनुपर्दछ। त्यसैले प्रिय मित्रहरू, उहाँको योजना अनुसार प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, उहाँको योजना तपाईँको लागि भला छ। जब त्यसो गर्नुहुन्छ तब तपाईँको जीवनमा शान्ति मिल्नेछ। आजदेखि नै विश्वासका साथ प्रार्थना गरेर माग्नुहोस् अनि जे कुरा माग्नु भएको छ सो कुरा उहाँले तपाईँलाई दिनुहुनेछ।